Problem number 3, 86 will be the cosine rule. The cosine is x squared plus y squared by xy minus x squared by y bracket mark x plus y minus y squared by x x plus y. यसमा चाहिँ अब हामीले फेरि क्याल्कुलेट गर्नलाई यो सिम्प्लिफाइलाई सानो गर्नलाई आन्सर निकाल्नलाई हामीले ध्यान दिनुपर्ने हुन्छ यो कसको काम पहिले गर्यो भने हाम्रो क्याल्कुलेसन सजिलो हुन्छ त्यस्तै अनि हियर हियर ओ हियर यहाँ x स्क्वायर प्लस y स्क्वायर बाइ x y माइनस x स्क्वायर बाइ x बाइ y x प्लस y माइनस y x x प्लस y यसरी चाहिँ यहाँनिर दिएको छ क्वेसनको जस्तो जस्तै यहाँनिर लेखिएको छ यो क्वेसन जस्तो जस्तै यहाँनिर लेखिएको छ त्यस्तै अब यहाँनिर फेरि हेर्यो भने छ इजकल टुमा यो चाहिँ जस्तो जस्तै लेखिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स वाई अब यो दुइटालाई हामी ब्राकेटमा राख्यौँ यो दुइटालाई ब्राकेटमा राख्यौँ भने अब यो माइनस अगाडिमा माइनस नै हुन्छ र बिचमा प्लस हुन्छ अब यसमा चाहिँ हाम्रो एक्स स्क्वायर बाई वाई एक्स प्लस वाई प्लस वाई स्क्वायर अब तलमा एक्स एक्स प्लस वाई यसरी अब काम गरेपछि अब फेरि नेक्स्ट स्टेप इजकल्टमा हुन्छ हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स वाई जस्तो जस्तै हुन्छ र यसमा हुन जान्छ हाम्रो अब तलमा चाहिँ हाम्रो अब मिल्यो एउटा मिलेको छ एउटा मिलेको छैन एक्स प्लस वाई मिलेको छ र एक्स वाई मिलेको छैन त्यही भएर हामीले एलसिएम लिनुपर्छ एक्स वाई हामीले लिनुपर्छ एक्स वाई लिनुपर्छ र एक्स प्लस वाई एकपल्ट मात्र लिने यसरी गऱ्यो भने हामीले यो एक्स स्क्वायरलाई हामीले यो एक्ससँग मल्टिप्लाई गर्नुपर्छ र यो वाई स्क्वायरलाई हामीले यो वाईसँग मल्टिप्लाई गर्नुपर्छ यसरी गऱ्यो भने हुन्छ हाम्रो अब यो एक्स स्क्वायर चाहिँ एक्स क्युब हुन जान्छ र यो वाई स्क्वायर वाई क्युब हुन जान्छ यसरी चाहिँ हामीले तलमा आउनु हुन्छ एक्स वाई एक्स प्लस वाई नै हुन्छ यहाँनिर अझै हेर यसमा यहाँनिर छ हाम्रो अब माथिको स्टेप अनुसार हामीले यहाँ निकालेको छौँ अब एक्स एक्स क्युब प्लस वाई क्युब बाई एक्स वाई एक्स प्लस वाई फेरि इजकल टुमा एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स वाई अब यहाँनिर छ हाम्रो अब हामीले अब फर्मुला अनुसार एक्स क्युब प्लस वाई क्युब फर्मुला अनुसार हामीले यसलाई एक्सपेन्ड गऱ्यौँ एक्सपेन्ड गरेपछि हुन्छ हाम्रो एक्स प्लस वाई एउटा ब्राकेटमा अनि अर्को ब्राकेटमा हुन्छ हाम्रो एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर फेरि बाई एक्स वाई एक्स प्लस वाई अब यहाँनिर यस्तो हुने भयो अनि यसरी चाहिँ एक्स प्लस वाई मिलेको छ यो एकअर्कालाई क्यान्सल गर्छ यो अर्कासँग क्यान्सल हुने भयो अनि यहाँनिर हुन्छ हाम्रो स्क्वायरमा एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स वाई माइनसमा हुन्छ यो एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर तलमा हुन्छ हाम्रो यो मात्रै एक्स वाई अब हामीले यहाँ पनि एक्स वाई यहाँ पनि एक्स वाई एक्स वाई एक्स वाई हाम्रो मिलेको छ एक्स वाई एक्स वाई हाम्रो मिलेको छ त्यही भएर हामीले लेख्नुपर्छ इजिकलमा तलमा चाहिँ एक्स वाई र माथिमा सबै एक लाइनले लेख्नुपर्छ भन्नाले एक्स स्क्वायर प्लस वाई स्क्वायर लेख्ने र सँगैमा यसलाई सबैलाई माइनसले मल्टिप्लाई गर्ने भन्नाले एक्स स्क्वायर माइनस एक्स स्क्वायर र प्लस एक्स वाई र फेरि यहाँनिर माइनस वाई स्क्वायर हुन्छ यसरी एक्स स्क्वायर अब वाई स्क्वायर वाई स्क्वायरसँग क्यान्सल भयो अब प्लस वाई छ प्लस माइनस छ त्यही भएर यो माइनस छ एक्स स्क्वायर यहाँ प्लस एक्स स्क्वायर यो योसँग क्यान्सल हुन्छ अनि मात्रै हाम्रो एक्स्ट्रा हुन्छ अनि हुन्छ यहाँनिर एक्स वाई तलमाथि सेम मिलेको छ त्यही भएर हाम्रो एन्सर वान हुन गयो यसरी यो पनि हामीले सकेको यसरी यो सिम्प्लिफाईको अर्को प्रब्लम छ सिम्प्लिफाईको अर्को प्रब्लम छ 386 बाई ए दिएको छ ए माइनस बी बाई ए प्लस बी माइनस ए प्लस बी बाई ए माइनस बी प्लस टु एबी बाई ए स्क्वायर माइनस बी स्क्वायर यसरी यो पनि दिएको छ यसमा पनि हामीले अब सिम्प्लिफाई गर्नुको लागि हामीले अब स्टेप बाई स्टेप गर्नुपर्छ जो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ कि कसको क्यालकुलेसन पहिले गऱ्यो भने हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ हामी छिटै एन्सर निकाल्न सक्छौँ त्यही अब हेरौँ यहाँनिर हाम्रो हेयरमा क्वेसन जस्ताको जस्तै लेखिएको छ फेरि यो जो क्वेसन छ यो जस्ताको जस्तै यहाँ तल लेखिएको छ यहाँ हेरौँ यहाँनिर दिएको छ हेयर ए माइनस बी बाई ए प्लस बी यो जस्ताको जस्तै छ त्यस्तै यहाँनिर ए प्लस बी बाई ए माइनस बी यो पनि जस्ताको जस्तै छ माइनसमा र यहाँ प्लस टु एबी बाई ए स्क्वायर माइनस बी स्क्वायर छ अब यसमा चाहिँ हामी यो दुइटाको काम पहिले गर्ने यो दुइटाको काम पहिले गऱ्यो भने हुन्छ हाम्रो इज इक्वल टु ए माइनस बी
यो a minus b लाई यो a minus तलामा LCM लिने LCM हाम्रो दुईटै हुन्छ a plus b र a minus b हाम्रो दुईटै हुन्छ LCM मा यो चाहिँ दुईटै हुन्छ LCM मा यो LCM मा तलामा हामी राखिसकेपछि अब काम गर्ने यसलाई यससँग मल्टिप्लाई गर्ने यसलाई चाहिँ यससँग मल्टिप्लाई गर्ने भन्नाले a minus b into a minus b र यसमा फेरि माइनस हुन्छ a plus b र यो a plus b सर a minus b हुन गयो माइनस a plus b हुन गयो तलामा a plus b a minus b हुन गयो प्लस हाम्रो 2ab यो जस्ताको त्यस्तै छ 2ab by a square minus b square छ इज इक्वल टु अब यो चाहिँ दुईटा छ सेम छ त्यही भएर यसलाई होल स्क्वायर गर्दियो यो पनि दुईटा छ सेम छ त्यही भएर यसलाई पनि होल स्क्वायर गर्दियो इज इक्वल टु बीचमा माइनस हाम्रो छँदैछ तलामा पनि हामी यो दुईटा चाहिँ अब फर्मुला अनुसार यसलाई पनि सर्ट फर्ममा हुन जान्छ a square minus b square plus 2ab by a square minus b square is equal to अब a square minus 2ab plus b square minus a square minus 2ab minus b square plus 2ab यो चाहिँ दिएको छ यो चाहिँ अब तलमा हाम्रो LCM मिलेको छ त्यही भएर यो चाहिँ हामीले एकपल्ट मात्रै राख्नुपर्छ is equal to एकपल्ट मात्रै राख्नुपर्छ र यो फर्मुलालाई एक्सपेन्ड गरेर राख्नुपर्छ त्यस्तै समय यो फर्मुला छ यसलाई हामीले एक्सपेन्ड गरेर राख्नुपर्छ र लास्टमा यो जोड्नुपर्छ यानि यसलाई एक्सपेन्ड गरेर राखेपछि हुन्छ a square minus 2ab plus b square अब फेरि यसमा हुन्छ a square minus 2ab minus b square अगाडि माइनस छ त्यही भएर यसमा पनि सबैमा माइनस हुन जान्छ र प्लस 2ab यो यहाँ लेखिन्छ यसरी नै हाम्रो इज इक्वल टुमा हाम्रो हुन जान्छ कि यो अब a square b square a square b square क्यान्सल हुन जान्छ र एउटा माइनस 2ab पनि क्यान्सल हुन जान्छ एउटा यो योसँग क्यान्सल हुन जान्छ र बाँकी हाम्रो हुन्छ इज इक्वल टु माइनस 2ab बाई a square minus b square यो चाहिँ हाम्रो आन्सर हो यसरी नै हामी सिम्प्लिफाईको प्रब्लम नम्बर 386 एको चाहिँ यहाँनिर x माइनस y होल स्क्वायर माइनस z स्क्वायर बाई x स्क्वायर माइनस y plus z होल स्क्वायर प्लस y माइनस z होल स्क्वायर माइनस x स्क्वायर बाई y स्क्वायर माइनस z प्लस x को होल स्क्वायर प्लस z माइनस x स्क्वायर माइनस y स्क्वायर बाई z स्क्वायर माइनस एक्स प्लस वाई होल स्क्वायर यो चाहिँ हामी अब हेयरमा छ यसलाई अब क्यालकुलेट गर्नुपर्ने हुन्छ क्यालकुलेट गरेर सिम्प्लिफाई गरेर सानो बनाएर देखाउनु पर्ने हुन्छ अब यही यहाँ गरौँ हेरौँ यहाँनिर के कसरी गऱ्यो भने सजिलो हुन जान्छ अब हेर यहाँ हेयरमा यो क्वेसन जस्तो त्यस्तै लेखिएको छ एक्स माइनस वाई होल स्क्वायर माइनस जेड स्क्वायर बाई एक्स स्क्वायर माइनस वाई प्लस जेड होल स्क्वायर प्लस वाई माइनस जेड होल स्क्वायर माइनस एक्स स्क्वायर बाई y square minus z plus x whole square plus z minus x whole square minus y square by z square minus x plus y whole square अब हाम्रो यो फर्मुलाको फर्ममा छ यसलाई हामी a मान्यो भने a square minus b square को फर्ममा छ त्यस्तै यो पनि यो a square minus b square को फर्ममा छ यो पनि हाम्रो a square minus b square को फर्ममा छ तलमा पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ यो पनि हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ त्यही भएर यो सबैलाई हामीले एक्सपेन्डेड फर्ममा लिएर जानुपर्छ फर्मुलाको एक्सपेन्डेड फर्म हुन्छ त्यो फर्ममा लिएर जानुपर्छ एक्सपेन्डेड रूप हुन्छ त्यो अनुसार लिएर जानुपर्छ ए प्लस बी ए माइनस बी भन्नाले त्यो अनुसार हामीले लिएर जानुपर्छ यसलाई एक्सपेन्ड गर्नुपर्छ अनि हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ यहाँनिर दिएको छ इज इक्वल टुमा एक्स माइनस वाई प्लस जेड र फेरि एक्स माइनस वाई माइनस जेड तलमा हुन्छ हाम्रो x प्लस वाई प्लस जेड र x माइनस वाई माइनस जेड फेरि यसमा प्लस y माइनस जेड प्लस x र y माइनस जेड माइनस x बाई y प्लस जेड प्लस x y माइनस जेड माइनस x अर्कोमा फेरि प्लस जेड माइनस x प्लस y जेड माइनस x माइनस y तलमा x जेड प्लस x प्लस y ब्रैकेटमा जेड माइनस एक्स माइनस वाई इज इक्वल टुमा अब यसमा हेर्ने कि अब तलमाथि जो मिलेको छ मिल्नेलाई हामीले क्यान्सल गरेर राख्नुपर्छ यसमा पनि मिल्नेलाई क्यान्सल गरेर राख्नुपर्छ र जो नमिलेको हुन्छ जो मिलेको छैन त्यो मात्रै हामीले यहाँनिर तलमा राख्नुपर्ने हुन्छ तिनटैबाट यहाँनिर हेरौँ एक्स माइनस वाई माइनस जेड र तलमा पनि छ हाम्रो एक्स माइनस वाई माइनस जेड यो दुइटा हाम्रो क्यान्सल हुनु पर्यो त्यस्तै यसमा पनि अब वाई माइनस जेड माइनस एक्स वाई माइनस जेड माइनस एक्स यो तलमा क्यान्सल हुन जान्छ त्यस्तै यसमा जेड माइनस एक्स माइनस वाई
z minus x minus y यो दुईटा चाहिँ क्यान्सल हुन जान्छ र यसरी चाहिँ हाम्रो बाँकी हुन्छ यो अगाडिको पार्ट पोर्सन यो अगाडिको पार्ट मात्र बाँकी हुन्छ जो हामीले लेखेको छ यहाँ इक्वल टु मा इक्वल टु x minus y plus z by x plus y plus z यसमा पनि y minus z plus x by x plus y plus z यसमा अब z minus x plus y तलमा x plus y plus z यसमा चाहिँ अब z x y राखेको छ यहाँ x y z राखेको छ त्यसले फरक पर्दैन सबैको साइन चाहिँ प्लस छ तर प्लस मा चाहिँ हामी अगाडि पछाडी यसलाई मिलाएर लेख्न सक्छौ यहाँ जति गरेको छ x plus y plus z यसलाई मिलाएर राखेको छ त्यस्तै यसमा पनि y plus z plus x छ तर यहाँ x plus y plus z छ यसलाई चाहिँ हामीले मिलाएर राखेको छ र यसमा पनि हाम्रो x plus y plus z जस्तो छ र यसमा जस्ता त्यस्तै लेखेको छ फेरि अब यहाँ हेरौँ भने अब तलमा हाम्रो LCM मिलेको छ यो तलमा LCM मिलेको छ भन्नाले हामी इक्वल टुमा अब जस्ताको त्यस्तै अब x plus y plus z एउटा मात्रै राख्नुपर्छ किनभने सबैमा हाम्रो सेम मिलेको छ त्यही तलमा एउटा मात्रै राख्ने र माथिको सबैलाई एड गरिहाल्ने सबैलाई एड गर्यो भने हुन्छ हाम्रो x minus y plus z plus y minus z plus x plus z minus x plus y यसरी हुन जान्छ र यसमा पनि क्यान्सल हुनेलाई हामीले क्यान्सल हटाउनु पर्छ र क्यान्सल नहुनेलाई मात्रै हामीले तलमा लेख्नु पर्ने हुन्छ यहाँ दिएको छ इक्वल टुमा x plus y plus z मात्रै यसमा बाँकी हुन्छ बाँकी सबै क्यान्सल हुन जान्छ जस्तै कि यहाँनिर प्लस x छ यहाँनिर माइनस x छ यहाँनिर माइनस y छ प्लस y छ यहाँनिर प्लस z छ माइनस z छ र यो x y र यो z यो चाहिँ तिनटै यहाँनिर आउन गयो x y z तिनटै प्लसमा आउन गयो र यसमा हुन्छ हाम्रो इक्वल टुमा x plus y plus z तलमा पनि हुन्छ x plus y plus z इक्वल टु 1 आन्सर यो चाहिँ सिम्प्लिफाईको प्रब्लम नम्बर दिएको छ हाम्रो 389/D यहाँनिर दिएको छ हाम्रो 1/8 ब्रैकेटमा 1 minus root under a minus 1/8 ब्रैकेटमा 1 plus root under a plus 2 root a by 8 1 minus a यसरी छ क्वेशन देखो यसलाई हामीले सिम्प्लिफाई गरेर देखाउनु पर्ने हुन्छ यहाँनिर हेयरमा हेयरमा छ हामीले क्वेशन जस्तो त्यस्तै लेख्ने 1/8 ब्रैकेटमा 1 minus root a minus 1/8 ब्रैकेटमा 1 plus root a plus 2 root a by 8 ब्रैकेटमा a 1 minus a इज इक्वल टु यसमा पनि हामीले यो दुइटालाई चाहिँ पहिले हामी क्यालकुलेट गर्नुपर्ने हुन्छ यो दुइटालाई पहिले क्यालकुलेट गर्ने अनि यो पछिबाट एड गर्दा चाहिँ हाम्रो क्यालकुलेसन सजिलो हुने हुन्छ यहाँनिर हेरौँ इज इक्वल टु अब यसमा हामी सबभन्दा पहिले एलसिएम लिने यसमा पनि 8 छ यसमा पनि 8 छ त्यही भएर यो एकपल्ट मात्रै लिने र यसमा माइनस छ यसमा प्लस छ त्यही भएर हामीले दुइटै लिनुपर्छ 1 माइनस रुट ए र 1 प्लस रुट ए यसरी भयो हाम्रो एलसिएम एलसिएम भयो 8 1 माइनस रुट ए फेरि अर्को ब्रैकेटमा 1 प्लस रुट ए यसरी हुन्छ यसलाई यसमा चाहिँ अब जो चाहिँ छैन 8 छ 1 माइनस रुट ए छ यहाँ छ र जुन चाहिँ छैन त्यसलाई यो 1 सँग मल्टिप्लाई गर्नुपर्छ 1 सँग मल्टिप्लाई गरेपछि यस्ता त्यस्तै हुन्छ 1 प्लस रुट ए र फेरि बिचमा माइनस यो हुन्छ यसमा यो 1 सँग मल्टिप्लाई गर्ने योसँग 1 माइनस रुट ए यहाँनिर 1 माइनस रुट ए हुन्थ्यो तर यहाँनिर लेखेको छ 1 माइनस 1 प्लस रुट ए भन्नाले हुन्छ यहाँनिर अब यो ब्रैकेटमा हुन्छ र ब्रैकेटमा हामीले माइनसले मल्टिप्लाई गर्यो भने 1लाई माइनसले मल्टिप्लाई गरेर माइनस 1 हुन्छ र यो माइनस एलाई माइनस रुट एलाई 1ले माइनसले मल्टिप्लाई गर्यो भने प्लस रुट ए हुन जान्छ त्यही भएर यहाँनिर लेखिएको छ 1 प्लस रुट ए माइनस 1 प्लस रुट ए प्लस हाम्रो यो छँदैछ यहाँनिर 2 रुट ए बाई 8 1 माइनस ए इज इक्वल टु फेरि अब हामीले यहाँनिर अब यो दुइटालाई मल्टिप्लाई गर्ने यो दुइटालाई मल्टिप्लाई गर्ने यो फर्मुला अनुसार यो हाम्रो सानो हुन जान्छ सानो हुन गयो भने हाम्रो हुन्छ 8 1 माइनस ए हुन्छ यो फर्मुला अनुसारले चेन्ज गर्यो भने यो हुन्छ हाम्रो 1 माइनस ए यसरी हामी चाहिँ चेन्ज गरिराखेको छौँ र माथिको चाहिँ यो माइनस 1 प्लस 1 क्यान्सल हुन जान्छ र रुट ए हामी एड गर्ने यसरी हुन जान्छ 2 रुट ए बाई तलमा हुन्छ हामीले 8 1 माइनस ए प्लस 2 रुट ए बाई 8 1 माइनस ए यो पहिले हुन्छ जस्तै छ इज इक्वल टु
2 root 8 अब तलमा हाम्रो मिलिसकेको छ यहाँ नि र तलमा मिलिसकेको छ 8 1 minus a 8 1 minus a जस्तै is equal to मा 2 root a plus 2 root a by 8 1 minus a तलको मिलेको छ एक पटक मात्र लिने तर माथिको चाहिँ हामीले दुईटै लिनु पर्छ 2 root a plus 2 root a हामीले माथिको दुईटै लिनु पर्छ is equal to मा 4 root a by 8 ब्रैकेट मा 1 minus a is equal to यसमा चाहिँ 4 ले चाहिँ त 8 लाई काट्दा चाहिँ तल हाम्रो 2 हुन्छ त्यही भएर माथिमा हुन्छ root a by 2 ब्रैकेट मा 1 minus a यसरी चाहिँ हाम्रो आन्सर हुन्छ र यसरी यो सिम्प्लिफाई प्रब्लम नम्बर 389 by d यो पनि हामीले सकेको छ 86 by b प्रब्लम नम्बर देखो छ प्रब्लम नम्बर 386 by b देखो छ हाम्रो देखो छ यहाँ x स्क्वायर प्लस y स्क्वायर by x y minus x square by y bracket ma x plus y minus y square by x x plus y यसमा चाहिँ अब हामीले फेरि क्याल्कुलेट गर्नलाई यो सिम्प्लिफाईलाई सानो गर्नलाई आन्सर निकाल्नको लागि हामीले ध्यान दिनुपर्ने हुन्छ कि कसको काम पहिले गर्यो भने हाम्रो क्याल्कुलेसन सजिलो हुन जान्छ त्यस्तै यहाँ हेयर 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 यहाँ x square plus y square by x y minus x square by x by y x plus y minus y x x plus y यसरी चाहिँ यहाँले देखो छ क्वेशनको जस्तो त्यस्तै यहाँले लेखेको छ यो क्वेशन जस्तो त्यस्तै यहाँले लेखेको छ त्यस्तै अब यहाँले फेरि हेरो भने छ इज इक्वल टु मा यो चाहिँ जस्तो त्यस्तै लेखेको छ x स्क्वायर प्लस y स्क्वायर by x y अब यो दुईटालाई हामी ब्रैकेटमा राख्छौं यो दुईटालाई ब्रैकेटमा राख्यो भने अब यो माइनस अगाडिमा माइनस नै हुन्छ र बीचमा प्लस हुन्छ अब यसमा चाहिँ हाम्रो x स्क्वायर by y x plus y plus y square अब तलमा x x plus y यसरी अब काम गरेपछि अब फेरि नेक्स्ट स्टेप इज इक्वल टु हुन्छ हाम्रो x square plus y square by x y जस्तो त्यस्तै हुन्छ र यसमा हुन जान्छ हाम्रो अब तलमा चाहिँ हाम्रो अब मिले एउटा मिलेको छैन x plus y मिलेको छ र x y मिलेको छैन त्यही भएर हामीले एलसीएम लिनु पर्छ x y हामीले लिनु पर्छ x y लिनु पर्छ र x plus y एकपल्ट मात्र लिने यसरी गर्यो भने हामीले यो x square लाई हामीले यो x सँग मल्टिप्लाई गर्नु पर्छ र यो y square लाई हामीले यो y सँग मल्टिप्लाई गर्नु पर्छ यसरी गर्यो भने हुन्छ हाम्रो अब यो x square चाहिँ x cube हुन जान्छ र यो y square y cube हुन जान्छ यसरी चाहिँ हामीले तलमा आउनु हुन्छ x y x plus y नै हुन्छ हामी अझै हेरौँ यसमा यहाँ छ हाम्रो अब माथिको स्टेप अनुसार हामीले यहाँ निकालेको छ अब x x क्यूब प्लस y क्यूब बाइ x y x प्लस y फेरि इज इक्वल टु मा x स्क्वायर प्लस y स्क्वायर बाइ x y अब यहाँ छ हाम्रो अब हामीले अब फर्मुला अनुसार x क्यूब प्लस y क्यूब फर्मुला अनुसार हामीले एक्सपेन्ड गर्यौँ एक्सपेन्ड गरेपछि हुन्छ हाम्रो x प्लस y एउटा ब्रैकेटमा अनि अर्को ब्रैकेटमा हुन्छ हाम्रो x स्क्वायर माइनस x y प्लस y स्क्वायर फेरि बाइ एक्स वाई एक्स प्लस वाई अब यहाँ यस्तो हुने भयो अनि यसरी चाहिँ एक्स प्लस वाई मिलेको छ यो एकअर्कालाई क्यान्सल गर्छ यो सँग क्यान्सल हुने भयो अनि यहाँनिर हुन्छ हाम्रो स्क्वायरमा एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स वाई माइनसमा हुन्छ यो एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर तलमा हुन्छ हाम्रो यो मात्रै एक्स वाई अब हामीले यहाँ पनि एक्स वाई यहाँ पनि एक्स वाई एक्स वाई एक्स वाई हाम्रो मिलेको छ एक्स वाई एक्स वाई हाम्रो मिलेको छ त्यही भएर हामीले लेख्नुपर्छ इज इक्वल टुमा तलमा चाहिँ एक्स वाई र माथिमा सबै एक लाइनले लेख्नुपर्छ भन्नाले एक्स स्क्वायर प्लस वाई स्क्वायर लेख्ने र सँगैमा यसलाई सबैलाई माइनसले मल्टिप्लाई गर्ने भन्नाले एक्स स्वा माइनस एक्स स्क्वायर र प्लस एक्स वाई र फेरि यहाँनिर माइनस वाई स्क्वायर हुन्छ यसरी एक्स स्क्वायर अब वाई स्क्वायर y square सँग क्यान्सल भयो अब प्लस वाई छ प्लस माइनस छ त्यही भएर यो माइनस छ एक्स स्क्वायर यहाँ प्लस एक्स स्क्वायर योसँग क्यान्सल हुन्छ अनि मात्रै हाम्रो एक्स्ट्रा हुन्छ अनि हुन्छ यहाँनिर एक्स वाई तलमाथि सेम मिलेको छ त्यही भएर हाम्रो एन्सर वान हुन यसरी यो पनि हामीले सकेको सिम्प्लिफाईको प्रब्लम नम्बर दिएको छ हाम्रो 389/d यहाँनिर दिएको छ हाम्रो 1/8 ब्रैकेटमा 1 minus root under a minus 1 by 8 bracket ma 1 plus root under a plus
2 root a by 8 1 minus a. यसरी छ क्वेशन देखो यसलाई हामीले सिम्प्लिफाई गरेर देखाउनु पर्ने हुन्छ यहाँ र हेयरमा हेयरमा छ हामीले क्वेशन जस्तो जस्तो लेख्ने 1 by 8 ब्रैकेटमा 1 minus root a minus 1 by 8 ब्रैकेटमा 1 plus root a plus 2 root a by 8 ब्रैकेट मा a 1 minus a is equal to यसमा पनि हामीले यो दुईटालाई चाहिँ पहिले हामी क्याल्कुलेट गर्नुपर्ने हुन्छ यो दुईटालाई पहिले क्याल्कुलेट गर्ने अनि यो पछिबाट एड गर्दा चाहिँ हाम्रो क्याल्कुलेसन सजिलो हुन्छ यहाँ नि हेरो is equal to अब यसमा हामीसँग पहिले एलसीएम लिने यसमा पनि 8 छ यसमा पनि 8 छ त्यही भएर यो एकपल्ट मात्र लिने र यसमा माइनस छ यसमा प्लस छ त्यही भएर हामीले दुईटा लिनु पर्छ 1 minus root a र 1 plus root a यसरी भयो हाम्रो LCM LCM भयो 8 1 minus root a र फेरि अर्को ब्रैकेटमा 1 plus root a यसरी हुन्छ यसलाई यसमा चाहिँ अब जो चाहिँ छैन 8 छ 1 minus root a छ यहाँ छ र जुन चाहिँ छैन त्यसलाई यो 1 सँग मल्टिप्लाई गर्नुपर्छ 1 सँग मल्टिप्लाई गरेपछि यस्ताको त्यस्तै हुन्छ 1 plus root a र फेरि बिचमा माइनस यो हुन्छ यसमा यो वनसँग मल्टिप्लाई गर्ने जोसँग 1 minus root a यहाँनिर 1 minus root a हुन्थ्यो तर यहाँनिर लेखेको छ 1 minus 1 plus root a भन्नाले हुन्छ यहाँनिर अब यो ब्रैकेटमा हुन्छ र ब्रैकेटमा हामीले माइनसले मल्टिप्लाई गर्यो भने 1 लाई माइनसले मल्टिप्लाई गर्यो भने माइनस 1 हुन्छ र यो माइनस a लाई माइनस root a लाई 1 लाई मल्टिप्लाई माइनसले मल्टिप्लाई गर्यो भने प्लस root a हुन जान्छ त्यही भएर यहाँनिर लेखेको छ 1 plus root a minus 1 plus root a प्लस हाम्रो यो छँदैछ यहाँनिर 2 root a by 8 1 minus a is equal to फेरि अब हामीले and अब यो दुईटालाई मल्टिप्लाई गर्ने यो दुईटालाई मल्टिप्लाई गर्ने यो फर्मुला अनुसार यो हाम्रो सानो हुन जान्छ सानो हुन गयो भने हाम्रो हुन्छ 8 1 minus a हुन्छ यो फर्मुला अनुसारले चेन्ज गर्यो भने यो हुन्छ हाम्रो 1 minus a यसरी हामी चाहिँ चेन्ज गरिराखेको छौ र माथिको चाहिँ यो minus 1 plus 1 क्यान्सल हुन जान्छ र root a हामी एड गर्ने यसरी हुन जान्छ 2 root a by तलमा हुन्छ हामीले 8 1 minus a plus 2 root a by 8 1 minus a यो पहिले हुन्छ जस्तो त्यस्तै छ is equal to 2 root a अब तलमा हाम्रो मिलिसकेको छ यहाँनिर तलमा मिलिसकेको छ 8 हामीले सबभन्दा पहिला एउटा लामो लाइन लिएर था त्यसको तलमा LCM देख्ने LCM हो भन्नाले यहाँ m square plus mn plus n square यसमा चाहिँ अब बिचमा प्लस छ र यसमा यस्तै छ m square minus mn plus n square यहाँनिर प्लस छ र यहाँनिर माइनस छ यतिको मात्र फरक छ त्यही भएर फरक जति भए पनि हामीले LCM को ठाउँमा हामीले यो दुईटै लिनुपर्छ यहाँनिर लेखेको छ तलमा लाइनको तलमा लेखेको छ अब m square plus mn plus n square एउटा ब्रैकेटमा र अर्को ब्रैकेटमा छ फेरि हाम्रो m square minus mn plus n square यसरी चाहिँ अब दुईटा ब्रैकेटमा हामीले LCM हो भनेर यहाँनिर यो दुईटाको एड गर्नलाई यो दुईटालाई हामीले एड गर्नको लागि अब हामीले LCM लिइसकेको छौँ र यो LCM लिइसकेपछि अब हामीले अब गर्नुपर्छ कि यसलाई यो m plus mn लाई m plus n लाई योसँग मल्टिप्लाई गर्नुपर्छ र यो m minus n लाई योसँग मल्टिप्लाई गर्नुपर्छ यहाँ देखेको छ m plus n यो हो र यसलाई योसँग मल्टिप्लाई गर्ने m square minus mn plus n square plus यसमा अनि फेरि m minus n यहाँ छ र यसलाई चाहिँ यो सँग मल्टिप्लाई गर्ने m square plus mn plus n square यसरी चाहिँ यो दुईटा मल्टिप्लाईको फर्ममा छ बिचमा प्लस र फेरि यो दुईटा चाहिँ मल्टिप्लाईको फर्ममा छ र बिचमा हाम्रो प्लस छ प्लस हाम्रो हुन्छ यो जो लास्टमा हामी छोडेर बसेको छौँ यसलाई जस्ताको जस्तै तलमा लेख्ने जस्तो यहाँनिर लेखेको छ प्लस 2m square by m4 plus m square n square plus n4 यसरी चाहिँ यो जस्ताको त्यस्तै यहाँनिर लेखिएको छ फेरि इज इक्वल टुमा m cube plus n cube plus m cube minus n cube भन्नाले यो चाहिँ हाम्रो फर्मुलाको एक्सटेन्डेड फर्म हो अब m cube plus n cube एउटा फर्मुलाको फर्ममा हो र यो चाहिँ यो फर्मुलाको चाहिँ एक्सटेन्डेड फर्ममा हो यो चाहिँ एक्सटेन्डेड फर्म हो त्यही भएर यसलाई चाहिँ सर्ट फर्ममा यहाँ राखिएको हो m cube plus n cube र बिचमा यो चाहिँ प्लस हुन्छ प्लस फेरि यो पनि एक्सपेन्डेड फर्म हो यसलाई हामी चाहिँ फेरि सर्ट फर्ममा लेखेको यो चाहिँ सर्ट फर्ममा लेखेपछि हुन्छ m cube minus n cube बाई हाम्रो एलसीएममा अब यहाँ दिएको छ त्यही हाम्रो जस्ताको तस्तै हुन्छ एलसीएममा
ब्रैकेट मा m स्क्वायर प्लस mn प्लस n स्क्वायर अनि फेरि ब्रैकेट मा m स्क्वायर माइनस mn प्लस n स्क्वायर प्लस 2n क्यूब बाइ m4 प्लस m स्क्वायर n स्क्वायर प्लस n4 यसरी चाहिँ अब एक स्टेप अगाडि भएको छ अगेन इज इक्वल टु अब यहाँ दे हुन्छ n क्यूब र n क्यूब प्लस माइनस छ एभरी क्यान्सल हुन्छ बाकी हुन्छ हाम्रो m क्यूब प्लस m क्यूब 2m क्यूब हुन्छ यहाँ दे 2m क्यूब छ र इज इक्वल टु मा 2m क्यूब बाइ हाम्रो तलमा एलसीएम छ m स्क्वायर प्लस mn प्लस n स्क्वायर m स्क्वायर माइनस mn प्लस n स्क्वायर यसरी आयो प्लस अब यो हुन्छ 2n क्यूब बाइ m स्क्वायर प्लस mn प्लस n स्क्वायर m स्क्वायर माइनस mn प्लस n स्क्वायर यसरी चाहिँ अब यो चाहिँ यसको ठाउँमा आएको छ यो माथिको हिसाब जस्तै छ र यसको ठाउँमा चाहिँ हामीले यहाँ तलब गरेको छ यो चाहिँ अब यसलाई हामी फ्याक्टर गरेपछि फ्याक्टराइजेसन गरेपछि हाम्रो यस्तो आउँछ र यो चाहिँ यहाँनिर अपमा देखाइएको छ m4 प्लस m स्क्वायर n स्क्वायर प्लस m4 हामी फ्याक्टराइजेसन गरेपछि यो स्टेप बाई स्टेप हामीले फ्याक्टराइजेसन गरेको छ र फ्याक्टराइजेसन अनुसार हामीले यहाँनिर निकालेको छ लास्टमा m स्क्वायर माइनस mn प्लस n स्क्वायर र m स्क्वायर प्लस mn प्लस n स्क्वायर यो चाहिँ रफमा देखाएको छ फ्याक्टराइजेसन गरेर त्यही फ्याक्टराइजेसन गरेर हामीले निकाल्न सक्छौँ m स्क्वायर प्लस mn प्लस n स्क्वायर र m स्क्वायर माइनस mn प्लस n स्क्वायर अब यहाँ हेर्छौँ भने हाम्रो यो दुइटा चाहिँ तलबको एलसीएम हाम्रो सेम हुन जान्छ यो तलबको दुइटा एलसीएम हाम्रो सेम हुन जान्छ र तलबको एलसीएम हाम्रो सेम हुन गयो भने हामी त्यसलाई एउटा मात्रै लेख्ने र माथिको एड भयो एड गर्ने सब्ट्र्याक्ट भयो सब्ट्र्याक्ट गर्ने यहाँनिर बिचमा प्लस दिएको छ त्यही भएर माथिको दुइटालाई हामीले एड गर्ने र एलसिएममा यो दुइटा मध्ये एउटा मात्रै लेख्नुपर्छ किन यसमा तलमा दुइटै सेम मिलेको छ त्यही अनुसार इजिकलमा हेरौँ यहाँ अब एम क्यूब प्लस टु एन क्यूब यो चाहिँ गऱ्यो भने के हुन्छ टु एम क्यूब प्लस टु एन क्यूब अन्त बिचमा फेरि अब हामीले अब टु चाहिँ दुइटैमा छ त्यही भएर टु चाहिँ यहाँ कमन ल्याएर राखेको छौँ यहाँ टु चाहिँ अब दुइटैमा छ त्यही भएर टु चाहिँ कमन लिएर बस्यो र बाँकी चाहिँ दुइटैलाई ब्र्याकेटमा राखिदियो एम क्यूब प्लस एन क्यूब दुइटैलाई एक ठाउँमा ब्र्याकेटमा राखिदियो इजिकल टु तलमा फेरि छ तलमा यो चाहिँ जस्तो जस्तै हुन्छ एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर इजिकल टु अब हामीले यो चाहिँ फर्मुलाको फर्ममा छ सर्ट फर्ममा छ फर्मुलाको सर्ट फर्ममा छ यसलाई चाहिँ एक्सपेन्ड गरेर अब फर्मुलाको पुरै रूपमा पुरै एक्सपेन्डेड फर्ममा लेख्नुपर्ने हुन्छ यो चाहिँ हामी लेखेको छौँ टु ब्रैकेटमा एम प्लस एन र अर्को ब्रैकेटमा एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर बाई एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर र एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर इजिकल टु अब यहाँनिर हेरौँ एम स्क्वायर माइनस एन mn प्लस n स्क्वायर एउटा ब्रैकेटमा छ र तलमा पनि छ हाम्रो m स्क्वायर माइनस mn प्लस n स्क्वायर यो तलमाथि चाहिँ क्यान्सल हुन जान्छ र यो दुइटा क्यान्सल हुन गयो भने हाम्रो इजिकलमा यो मात्रै हुन्छ 2m प्लस n बाई m स्क्वायर प्लस mn प्लस n स्क्वायर यो नै हाम्रो एन्सर हो यो सिम्प्लिफिकेसन प्रब्लमको प्रब्लम नम्बर 389 सीको सिम्प्लिफाई गर्नलाई भनेको छ जसको हामी क्वेसन नम्बर छ हाम्रो सिम्प्लिफाईको 388/E यहाँ दिएको छ हाम्रो सिम्प्लिफाईको प्रश्न नि छ यो 388/E यहाँ दिएको छ एक्स यहाँनिर छ दिएको एक्स प्लस ई एक्स प्लस थ्री एक्स प्लस थ्री बाई एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन प्लस एक्स माइनस थ्री बाई एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन माइनस 54 बाई एक्स फोर प्लस एक्स नाइन एक्स स्क्वायर प्लस 81 यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्छ सिम्प्लिफाई गर्नको लागि हामीले ध्यान दिएर पढ्नुहुन्छ ध्यान दिएर हेर्नुपर्छ कि के काम यसमा पहिले गर्यो भने हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ र हामी छिटै यसको क्यालकुलेट गरेर यसको एन्सर निकाल्न सक्छौँ यसमा दिएको छ हेयरमा हेर एक्स प्लस थ्री बाई एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन प्लस एक्स माइनस थ्री बाई एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन माइनस 54 बाई एक्स स्क्वायर प्लस नाइन एक्स स्क्वायर प्लस 81 छ अब यो चाहिँ पहिलाको जस्तै क्वेसनको जस्तै जस्ता क्वेसन यहाँ सारेको छ लेखिएको छ यहाँनिर फेरि अर्को स्टेपमा स्कुलमा हेरौँ यहाँनिर हुन्छ
कि यो दुईटालाई अब हामीले अब पहिले क्याल्कुलेट गर्नुपर्छ यो दुईटालाई क्याल्कुलेट पहिले गर्नुपर्छ र यसलाई चाहिँ पछाडिमा राखेर राख्नुपर्छ जस्ताको जस्तै पछिमा यो दुईटाको काम सकेपछि हामी यसलाई पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ यसरी काम गर्यो भने हाम्रो यो क्याल्कुलेसन यो सिम्प्लिफाईको प्रब्लम सजिलै हामी अब ठिक तरिकालाई क्याल्कुलेट गरेर यसको एन्सर निकाल्न सक्छौँ अब हेर यहाँनिर अब पहिले सबभन्दा पहिले लामो लाइन तानेर हामी तलामा एलसिएम लेख्ने यसको र यसको दुइटैको जो एलसिएम हुन्छ एलसिएम लेख्नुपर्छ यहाँ लेखेको छ एलसिएम यो पुरै यो एउटा ब्रैकेटमा लिने र यो चाहिँ अर्को ब्रैकेटमा लिने यो दुइटै चाहिँ हाम्रो एलसिएम हुन जान्छ एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन यो यहाँ देखिरहेको छ त्यस्तै एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन यो यहाँ देखिरहेको छ अब यहाँनिर हेरौँ यसको माथिमा जो छ यो तलसँग मल्टिप्लाई गर्ने यसको माथिमा छ उसलाई यो तलसँग मल्टिप्लाई गर्ने अनि हामीले क्यालकुलेसन सजिलो हुन्छ यहाँनिर माथिमा छ एक्स प्लस थ्री र यहाँ तलमा छ एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन यो दुइटा दुइटा हामी मल्टिप्लाईको फर्ममा राखेको छौँ त्यस्तै यसमा हुन्छ एक्स माइनस थ्री यहाँको यहाँ राखेको छ र फेरि यसको तलको जो हुन्छ त्यो यहाँ राखेको छौँ एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन र हाम्रो लास्टमा यो छ माइनस वाला माइनस फिफ्टी फोर बाई एक्स टु द पावर फोर प्लस नाइन एक्स स्क्वायर प्लस एट्टी वान छ यसरी नै इजिकल टुमा फेरि हाम्रो हुन्छ यहाँनिर यो चाहिँ हाम्रो फर्मुलाको एक्सपेन्डेड फर्म हो भन्नाले ए प्लस थ्री ए क्युब प्लस थ्री क्युबको चाहिँ एक्सपेन्डेड फर्म हो यो चाहिँ हामीले ए क्युब माइनस थ्री क्युबको एक्सपेन्डेड फर्म हो त्यही भएर एक्सपेन्डेड फर्मलाई हामी सर्ट फर्ममा लेखेको सर्ट फर्ममा लेखेपछि हाम्रो हुन जान्छ एक्स क्युब प्लस थ्री क्युब एक्स क्युब प्लस थ्री क्युब र यो बिचमा फेरि प्लस हुन्छ र फेरि सँगैमा आउँछ एक्स क्युब माइनस थ्री क्युब माइ बाई एक्स फोर यो दुइटालाई हामी मल्टिप्लाई गरेपछि यो दुइटालाई हामी मल्टिप्लाई गरेपछि हाम्रो एन्सर आउँछ एक्स फोर प्लस नाइन एक्स स्क्वायर प्लस एट्टी वान र सँगैमा छ हाम्रो यहाँनिर माइनस फिफ्टी फोर बाई एक्स फोर प्लस नाइन एक्स स्क्वायर प्लस एट्टी वान अब फेरि इजिकल टुमा हुन्छ कि अब तलब हाम्रो मिलेको छ तलबमा मिले एलसिएम मिलेको छ बेस हाम्रो मिलेको छ त्यही भएर त्यहाँ एलसिएमको रूपमा यहाँनिर तलमा राखो एउटा मात्रै राख्ने र माथिको सबै एक ठाउँमा फेरि राख्ने यो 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 तिनटै एक ठाउँमा राख्ने एक्स क्युब प्लस यो प्लस थ्री क्युब छ थ्री क्युब भन्नाले ट्वेन्टी सेभेन हुन्छ फेरि यहाँ प्लस एक्स क्युब माइनस थ्री क्युब भन्नाले फेरि माइनस ट्वेन्टी सेभेन माइनस फिफ्टी फोर यतातिरको छ यो चाहिँ माइनस फिफ्टी फोर यहाँ यसरी चाहिँ यसमा हेरौँ भने अब प्लस ट्वेन्टी सेभेन माइनस ट्वेन्टी सेभेन एकअर्कासँग क्यान्सल हुन्छ र हाम्रो हुन्छ एक्स क्युब प्लस एक्स क्युब टु एक्स क्युब र माइनस फिफ्टी फोर तलमा हुन्छ हाम्रो एक्स फोर प्लस नाइन एक्स स्क्वायर प्लस एट्टी वान यो जस्ताको जस्तै यहाँनिर फेरि आउँछ इज इक्वल टु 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 हामी कमन लिने यो योमा हामी टु कमन लिने टु कमन लिएपछि हुन्छ हाम्रो एक्स क्युब माइनस ट्वेन्टी सेभेन ब्रैकेटमा र बाहिरमा टु हाम्रो कमनमा राखेको छ त्यस्तै अब यसमा पनि यो जस्ताको जस्तै हुन्छ एक्स फोर प्लस नाइन एक्स स्क्वायर प्लस एट्टी वान इजिकल टु अब टु टु अब ब्रैकेटमा हुन्छ एक्स क्युब माइनस थ्री क्युब ट्वेन्टी सेभेन भन्नाले हाम्रो हुन्छ थ्रीको क्युब ट्वेन्टी सेभेन हो हाम्रो थ्रीको क्युब त्यही भएर यहाँनिर हामीले ट्वेन्टी सेभेनको ठाउँमा हामीले लेख्यो थ्री क्युब बाई एक्स फोर प्लस नाइन एक्स स्क्वायर प्लस एट्टी वान इजिकल टु अब हामीले यो ए क्युब माइनस बी क्युबको फर्ममा आयो र यसलाई फेरि हामी एक्सपेन्ड फर्ममा लेख्ने फर्मुला अनुसार यसलाई एक्सपेन्ड गर्ने र एक्सपेन्डेड फर्ममा हामीले लेख्नुपर्छ इजिकल टु हुन्छ टु हाम्रो पहिलेदेखि कमनमा छ र हुन्छ एक्स माइनस थ्री एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन बाई यो हुन्छ अब यसलाई हामी हुन्छ कि यसलाई अब फ्याक्टर गऱ्यो भने यहाँनिर देखाएको छ पहिले अब एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन र एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन यो दुइटालाई मल्टिप्लाई गरेर हामीले एक्स फोर प्लस नाइन एक्स स्क्वायर प्लस एट्टी वान आयो यो आएको छ तर अब यसलाई फेरि हामीले फ्याक्टर गऱ्यो भने यो नै आउँछ यसलाई हामी फ्याक्टर गऱ्यो भने यो नै आउँछ त्यही भएर यहाँनिर यसको ठाउँमा हामीले यसलाई फ्याक्टर गरेर दुइटा बनाएर राखेको छौँ यसलाई हामीले फ्याक्टर गरेर दुइटा बनाएर यहाँनिर तलमा राखेको छौँ यसरी हेरौँ भने टु हुन्छ हाम्रो एक्स स्क्वायर
plus 3x plus 9 यो पहिलो को छ र फेरि x square minus 3x plus 9 यो दोस्रो वाला हामीले यहाँ लेखेको छ जस्तो त्यस्तै छ नि अनि हामीले अब हेरौ भने अब x square plus 3x plus 9 र x square plus 3x plus 9 यो एकअर्कासँग मिलेको छ त्यही भएर क्यान्सल हुन जान्छ यो एकअर्कासँग मिलेको छ र क्यान्सल हुन जान्छ र बाकी हाम्रो आन्सर हुन्छ इज इक्वल टु हुन्छ 2x minus 3 by x square minus 3x plus 9 यो हाम्रो यहाँ लेखेको छ 1 by 1 plus x to the power a minus b plus x c x to the power c minus b plus 1 by 1 plus x to the power b minus c plus x to the power a minus c plus 1 by 1 plus x to the power c minus a plus x to the power b minus a. Simplify karnala bhaneko cha. Here, yeah, 1 by 1 plus x to the power a minus b plus x to the power c minus b plus 1 by 1 plus x to the power b minus c plus x to the power a minus c plus 1 by 1 plus x to the power c minus a plus x to the power b minus a is equal to 1 by 1 plus x to the power a by x to the power b यहाँ minus b भएकोले यो चाहिँ power चाहिँ तल हुन गयो र x to the power b हुन गयो त्यस्तै यहाँ minus b छ फेरि x to the power b तल आउन जान्छ x to the power c by x to the power b यसरी नै यसमा पनि छ minus c छ जो चाहिँ हामी तल लिएर जानुपर्छ यहाँ छ 1 by 1 plus x to the power b by x to the power c plus x to the power a by x to the power c plus 1 by 1 plus x to the power c by x to the power a plus x to the power b by x to the power a is equal to x to the power b अब यो जो चाहिँ तल थियो यो तललाई हामीले माथि लिएर जानु पर्ने हुन्छ यो तललाई हामीले माथि लिएर जानु पर्ने हुन्छ र यो तललाई हामीले यो तलको छ यसमा पनि तलमा छ x to the power c यसमा तलमा छ x to the power b यसको तलमा छ x to the power a यो सबैलाई हामीले माथि लिएर जानु पर्ने हुन्छ LCM लिए पछि यसमा इज इक्वल टु मा छ x to the power b यो तलको चाहिँ माथि लिएर गयो र अब तलमा हुन्छ x to the power b यो 1 छ यो 1 को ठाउँमा हुन्छ यो तलमा हुने 1 को ठाउँमा हुन्छ x to the power b त्यस्तै यो 1 को ठाउँमा हुन्छ x to the power c र यो 1 को ठाउँमा हुन्छ x to the power a माके x to the power b by x to the power b plus x to the power a plus x to the power c plus x to the power c by x to the power c plus x to the power b plus x to the power a plus x to the power a by x to the power a plus x to the power b plus x to the power c is equal to x to the power b x to the power a plus x to the power b plus x to the power c plus x to the power c by x to the power a plus x to the power b plus x to the power c plus x to the power a by x to the power a plus x to the power b plus x to the power c यहाँ सम्म हामीलाई सिकेको छ र यहाँ हामी हेरेर बुझ्न सक्छौ कि LCM तलमाथि जो छ त्यो जो छ तलको हामीले सबै ठाउँमा मिलेको छ पहिलोमा मिलेको छ दोस्रोमा मिलेको छ तेस्रोमा मिलेको छ तीनटैमा मिलेको छ र तीनटैमा मिलिसकेपछि अब हामी LCM लिन सक्छ र LCM लिने र LCM लिए पछाडि हाम्रो माथिको एडिसन सजिलो हुन जान्छ त्यही अब नेक्स्ट स्टेपमा गरौँ एयर इज इक्वल टु एक्स टु द पावर ए यो माथिको एक्स टु द पावर सी यो बिचको र एक्स टु द पावर ए यो साइडको
राखेको छौँ। तलमा चाहिँ हाम्रो यो नै हुन्छ, सबैमा मिलेको छ, त्यही भएर यो नै हामीले राख्नुपर्छ तलमा। सो यहाँनिर एक्स टु द पावर ए, तलमा एक्स टु द पावर ए प्लस एक्स टु द पावर बी प्लस एक्स टु द पावर सी इज इक्वल टु, अब यसलाई चाहिँ हामी एरेन्ज गर्ने एबिसी भन्नाले एक्स टु द पावर ए, एक्स टु द पावर बी, एक्स टु द पावर सी। त्यस्तै तलमा एक्स टु द पावर ए प्लस एक्स टु द पावर बी प्लस एक्स टु द पावर सी। अब यहाँनिर तलमाथि मिलेको छ, तलमाथि सेम मिलेको छ, तलमाथि सेम मिलेको छ, त्यही भएर यसको ठाउँमा हामी वान राख्ने र यसको मतलब वान नै हुन्छ, इज इक्वल टु वान। यो यसरी सिम्प्लिफाईको